अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीमते रामानुजाय नमः। हरि ओम श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवतव्रजेभ्यः। नमो नमोऽनन्तमुखामरेभ्यो नमः श्रियै श्रीपतये नमोऽस्तु। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंतकोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन वृन्द, समस्त भक्तिमती आमाहरू,
भगवान श्रीमन्नारायणका पावन चरित्रलाई गायन गरिबक्सिने भएका श्रीमद् भागवत महापुराणका माध्यमबाट हामीहरू तृतीय स्कन्धको 23 अध्याय हिजो समापन गर्यौं। अब 24औं अध्यायमा हामीहरू प्रवेश गर्दैछौं। पतिव्रता शिरोमणि महाभागवता देवहूति माताले आफ्ना प्राणवल्लभ धर्मात्मा महाभागवत कर्दम ऋषिलाई निवेदन प्रकारान्तरले प्रत्यक्ष सोझै उहाँका इच्छालाई अवरोध गर्न सकिबक्सिएन। धर्म विरुद्ध पनि हो, तर कतिपय जो बाध्यता छन् त्यो बाध्यताभित्र रहेको बाहिर प्रकट नै हुने भयो। उहाँले निवेदन गरिबक्स्यो, प्राणनाथ हजुरको भगवत चिन्तनका लागि एकाग्रता भएर चतुर्थ आश्रम ग्रहण गर्न मोक्ष आश्रममा जान चाहनेलाई दासीले के भनेर रोक्न सक्छु र। तर प्राणनाथ दासी एउटी अबला हो, 9 छोरी को कसलाई जिम्मा लगाउने र यी 9 छोरीलाई विवाह गरेर दिएपछि पनि कश्चित स्यानमे विशोकाय त्वयि प्रव्रजिते वनम, हजुर वनमा गएपछि दासीलाई अभय दिनको लागि कोही त होस्, कश्चित भनेको भगवान मेरा पुत्र रूपमा हुनु पर्यो। उहाँले सुनिबक्सिया थियो कि मनुमा के अरे कर्दम ऋषिलाई भगवान शुक्ल नारायण आएर दर्शन दिएर सबै कुरा भनेको कुरा पतिदेवका श्रीमुखबाट उहाँले सुनिबक्सिया थियो। त्यस हुनाले हजुरलाई भगवानले दिएको जो आशीर्वचन हो त्यो पनि त अझै बाँकी नै छ। अर्थात् भगवानले अवतार लिन बाँकी छ हाम्रा घरमा, भगवान गृहस्थीकै घरमा आइबक्सिन्छ। त्यस हुनाले हाम्रो यस्तो भावना होस् कि हामी गृहस्थाश्रममा प्रवृत्त भएको भगवान श्रीमन्नारायणले हामीलाई निमित्त बनाएर हाम्रा घरमा आइबक्सिन्छ, संसारलाई वैकुण्ठ जस्तो बनाइबक्सिन्छ, सबैलाई दिव्य ज्ञान गीताको ज्ञान दिइबक्सिन्छ। यो भावले गृहस्थाश्रममा रहेर पनि बस सानन्दम सदनम सुतास सुधियः कान्ता प्रियालापिनी इच्छा पूर्ति धनम स्वयोषितिरतिः स्वाज्ञापराः सेवकाः आतिथ्यम हरिपूजनम प्रतिदिनं मिष्ठान्नदानं गृहे साधु संगमुपासते च सततं धन्यो गृहस्थाश्रमः। त्यस्तो गृहस्थाश्रम हुन पर्दछ। त्यस हुनाले पतिव्रता शिरोमणि देवहूतिले निवेदन गरिबक्स्यो, प्राणनाथ हजुरले आफ्नो चतुर्थ आश्रम ग्रहण गरिबक्सिँदा पनि दासीलाई अभय दिने कोही होस् भनेर निवेदन गरिबक्स्यो। अगाडि मैत्रेयजीले संवादलाई विस्तार गरिबक्सिन्छ। मैत्रेय उवाच निर्वेदवादिनीम एवं मनोर्दुहितरम मुनिः दयालुः शालिनीम आह शुक्लाभिव्याहृतं स्मरन्। एवं निर्वेदवादिनीम शालिनीम मनोर्दुहितरम दयालुः मुनिः शुक्लाभिव्याहृतं स्मरन् आह। एवं हिजो बताइए अनुसार निर्वेदवादिनीम आफ्नो दुःख, आफ्नो वैराग्य, पतिदेवको वियोगमा हुने भएको जुन असह्य पीडा, अनि पतिदेव सन्यासी भएर गएपछि पनि कसैले अभय दिने एउटा अवलम्बन होस् भन्ने यस्तो इत्यादि निवेदन गर्ने भएकी, वैराग्य विषयक निवेदन गर्ने भएकी, शालिनीम अत्यन्त शील स्वभाव भएकी, प्रशंसनीय को त मनोर्दुहितरम मनु महाराज की छोरी जो देवहूति हुनुहुन्छ उहाँलाई दयालु मुनि, दयाका सागर भइबक्सेका, दया गर्ने स्वभाव भइबक्सेका मुनि कर्दम ऋषिले शुक्लाभिव्याहृतं स्मरन्, भगवान श्रीमन्नारायणले जो बिन्दु सरोवरमा उहाँलाई दर्शन दिएर जे भनिबक्सेको थियो त्यसलाई सम्झँदै, अर्थात् सहाहम स्वांशकलया
त्वद्वीर्येण महामुने देवहूत्याम तब क्षेत्रे देवहूत्याम प्रणेश्ये तत्व संहिताम भनेर सुरुमै भगवान नारायणले भनिबक्सेका थियो। त्यो कुरालाई स्मरण सम्झँदै ओहो अझै त बाँकी रहेछ नि त, भगवानले भनेको भगवान म तिम्रा घरमा अवतार लिनेछु, तिम्रा घरमा भनेको घर भनेकै पत्नी हो, न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते। त्यस हुनाले भारतमा भन्छन् तेरा घर हो गया, तेरा घर बस गया भनेको गृहिणी नै वास्तवमा घर भएको हुनाले त तिम्रो घरमा तिम्रो क्षेत्रमा अर्थात् तिम्री पत्नीमा म तिम्रो पुत्र भएर अवतार लिनेछु भनेर जो भगवानले भनिबक्सेको थियो र अवतार लिएर तिम्री पत्नीमा अवतार लिएर तब क्षेत्रे देवहूत्याम प्रणेश्ये तत्व संहिता, देवहूतिलाई निमित्त गराएर दिव्य ज्ञान शेश्वर सांख्यको ज्ञान मैले दिनेछु भन्ने जो भगवानको वचन थियो त्यसलाई सम्झेर अनि भनिबक्सिन्छ ओहो प्रिय तिमीले राम्रो कुरा भन्यौ, भगवानले अवतार लिने भनिबक्सेको हो, अझै त काम बाँकी रहेछ, अझै घरमा गृहस्थ आश्रममा बस्नुपर्ने थोरै काम बाँकी रहेछ भनेर भनिबक्सिन्छ। ऋषिरुवाच माखिदो राजपुत्रित्थम् आत्मानं प्रत्यनिन्दिते भगवांस्तेक्षरो गर्भम अदूरात् संप्रपत्स्यते। हे राजपुत्री अनिंदिते इत्थम आत्मानं प्रति माखिदः। भगवान अक्षरः अदूरात् ते गर्भम संप्रपत्स्यते। हे राजपुत्री, हे मनु महाराज की राजकुमारी, हे राजदुलारी, हे शत्रुपा महारानी की आँखा की तारा, हे अनिंदिते, हे परम पवित्र आचरण भएकी, हे नित्य निर्दोष भएकी, हे अनवद्या, हे अनिंदिते, कसैले निंदा गर्ने काम नभएकी, निंदा गर्ने काम नगरेकी, अत्यंत अनिंदिते अर्थात हे अत्यंत प्रशंसनीय, हे शालिनी। इत्थम आत्मानं प्रति माखिद, इस प्रकारले आफू प्रति तिमीले चिन्ता नगर, खेद नगर, किनभने भगवान अक्षरः जो षडैश्वर्य संपन्न, अक्षर भनेको प्राकृत गुण भएका, प्राकृतिक गुणले रहित भइबक्सेका, अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत कल्याण गुणगणैक निलय जो भगवान श्रीमन्नारायण भइबक्सिन्छ, उहाँले अदूरात् ते गर्भम संप्रपत्स्यते, अदूरात् झट्टै नै अविलम्ब नै ते गर्भम तिम्रा कोखीमा भगवान आइबक्सिन्छ आफ्ना संकल्पले। भगवानको वचन मिथ्या हुँदैन, भगवानले भनिबक्सेको। त्यस हुनाले प्रिय तिमीले राम्रो कुरा सम्झायौ, त्यस हुनाले भगवानको अवतारको स्वागतको तयारी गर, प्रतीक्षा गर, तदनुसार भगवत चिन्तन गरेर हृदयलाई अत्यन्त निर्मल बनाऊ। निर्मल मनमा भगवानको अवतार हुन्छ। निर्मल मन जन सो मही भावा धृतव्रतासि भद्रम ते दमेन नियमेन च तपो द्रविण दानैश्च श्रद्धया चेश्वरम भज। प्रिय धृतव्रतासि दमेन नियमेन तपो द्रविण दानैश्च श्रद्धया ईश्वरम भज ते भद्रम। हे प्रिय धृतव्रतासी, जो व्रत हो भगवत आराधना रूपी व्रतलाई तिमीले धारण गरेकी छौ, अनि दमेन नियमेन च बाह्य इन्द्रिय र अन्तर इन्द्रियलाई पनि नियन्त्रणमा राखेकी छौ। अन्तस्करण भने अन्तर इन्द्रिय भनेको मन
अर्थात् मनले पनि शुभ विचार गरेकी छौ भने यी बाह्य जो इन्द्रिय हुन्, चक्षु, त्वग, रसन, घ्राण आदि गरेका यिनी बाहिरका इन्द्रियहरूलाई पनि आफूले ठेगानमा राखेकी छौ। त्यस हुनाले जय हो पस्त्यलाई जितेकी छौ। त्यस हुनाले तपो द्रविण दान तपस्या अर्थात् जो पातिव्रत्यको उचित तपस्या हो, त्यसले द्रविण दान धन सम्पत्ति सुन चाँदी हिरा मोती आदि दान गरेर दिन दुखीहरूलाई भगवत बुद्धिले दान गरेर अनि श्रद्धापूर्वक अतिशय स्नेहले प्रेमपूर्वक ईश्वरीम भज, भगवान हरिको उपासना गर, भगवानलाई सम्झिराख। त्यस्ता भगवान श्रीमन्नारायणले ते भद्रम तिम्रो कल्याण गरिबक्सिनेछ। अर्थात् यसो गर्यो भने तिम्रो कल्याण हुनेछ। सत्वयाराधितः शुक्लो वितन्वन् मामकं यशः छेत्ता ते हृदय ग्रन्थिम औदर्यो ब्रह्म भावनः। स त्वया आराधितः शुक्लः मामकं यशः वितन्वन् ब्रह्म भावनः औदर्यः ते औदर्यः ते हृदय ग्रंथिम छेत्ता। प्रिय हे मनुराज दुलारी, हे मनुपुत्री, हे देवहूति, स यस्ता प्रसिद्ध श्रीमन्नारायण भगवान तिम्रा पुत्र भएर त्वया आराधित तिमीले पूजा गरिएका भगवान सह शुक्ल निज शुक्ल विशुद्ध गुणले युक्त भइबक्सेका, मिश्र सत्व पनि हैन विशुद्ध सत्व गुणका आश्रय भइबक्सेका भगवान हरिले मामकम यशः वितन्वन् दासको यो मेरो पनि यसलाई विस्तार गर्दै ते औदर्य तिम्रा उदरबाट उत्पन्न हुने गरी तिम्रो छोरा भएर अवतार लिएर ब्रह्म भावना भगवत तत्वको उपदेश गरेर ते हृदय ग्रन्थिम छेत्ता तिम्रा सन्देहलाई तिम्रा मनका संशयलाई सबैलाई दूर गरेर तिमीलाई निसंशय गराइबक्सिनेछ। मैत्रेय उवाच, मैत्रेयजीले अगाडि भनिबक्सिन्छ, देवहूत्यपि सन्देशं गौरवेण प्रजापतेः सम्यक् श्रद्धाय पुरुषं कूटस्थं अभजद गुरुम। देवहूति अपि प्रजापतेः संदेशं गौरवेण सम्यक् श्रद्धाय कूटस्थं गुरुम पुरुषम अभजत। देवहूति अपि देवहूतिले पनि प्रजापतेः संदेशम प्रजापति आफ्ना प्राणनाथ कर्दम ऋषिको उपदेशलाई उहाँले यसो गर भनेको आदेशलाई गौरवेण अत्यन्त गौरवपूर्वक, यो बहुत महत्त्वपूर्ण उहाँको उपदेश हो, अवश्य यसलाई पालन गर्नुपर्छ। यसलाई हल्का रूपले नसम्झेर ओहो मेरो सौभाग्य हो उहाँको उपदेश मैले पालन गर्नुपर्छ भन्ने श्रद्धापूर्वक गौरव भावले सम्यक राम्रोसँग श्रद्धाय माने अत्यन्त श्रद्धापूर्वक विश्वासपूर्वक कूटस्थम गुरुम जो निर्विकार गुरु भनेको अज्ञानलाई दूर गर्ने भएका, गु शब्दस्त्वन्धकारश्च रु शब्दस्तन्निवर्तक भने अनुसार माने अन्धकारलाई दूर गरिबक्सिने भएका पुरुषम सबैका हृदयमा शयन गरिबक्सिने भएका भगवान श्रीमन्नारायण। निरुपाधिक पुरुष शब्दको अर्थ नारायण हो, अरूलाई पुरुष भनिदैन, अरूलाई त्यो लोकमा गौण प्रयोग हो। पुरुष पुरुष यथार्थमा स एव वासुदेवो हि साक्षात् पुरुष उच्यते। भगवान श्रीमन्नारायण नै पुरुष भइबक्सिन्छ। त्यस हुनाले भगवान श्रीमन्नारायण
लाई बताउने जो वेदको सूक्त हो त्यसलाई पुरुष सूक्त भन्दछ। अरू सूक्तलाई पुरुष सूक्त भनेन, के सूक्त भन्छ। त्यस हुनाले निरुपाधिक पुरुष भनेको सहस्र श्रीरेखा पुरुष भन्दै श्रीश्च ते लक्ष्मीश्च पत्न्यौ भन्दछ। त्यस हुनाले श्रीहपति श्रीमन्नारायण भगवान नै पुरुष हो। पुरुष शब्दको अर्थ यथार्थ भगवान नारायणमा घट्दछ। पुरुको अर्थ के हो त? पुरु भनेको धेरै क्षण दाने, अनन्त रूपले प्रशस्त दिने, पर्याप्त मात्रामा दिने, परम उदार भनेको। त्यस हुनाले त्यस्ता पुरुषम परम पुरुष भगवान श्रीमन्नारायणलाई अभजत देवहूतिले अत्यन्त श्रद्धापूर्वक उपासना गरी बक्स्यो, आराधना गरी बक्स्यो। तस्यां बहुतिथे काले भगवान मधुसूदनः कार्दमं वीर्यमापन्नो यज्ञेऽग्निरिव दारुणी। बहुतिथे काले धेरै समय बितेपछि, बहुतिथे काले भगवान मधुसूदनः कार्दमं वीर्यम आपन्नः दारुणी अग्नि इव तस्यां यज्ञे। अर्थात बहुतिथे काले धेरै समय बितेपछि भगवान मधुसूदनः, भगवान जो मधुसूदन भइबक्सिन्छ अर्थात भक्तका विरोधीलाई दूर गरी बक्सिने भएका, भक्तको इच्छालाई मनोरथलाई पूर्ण गरी बक्सिने भएका त्यस्ता जो मधुसूदन भइबक्सिन्छ, विरोधीलाई हटाएर प्रतिकूललाई हटाएर अनुकूल सम्पादन गरी बक्सिने भएका भगवान जो मधुसूदन भइबक्सिन्छ श्रीमन्नारायण, उहाँ कार्दमम वीर्यम आपन्नः माने कर्दम सम्बन्धी भक्ति भावले ओतप्रोत भएर, कर्दमको भक्तिले ओतप्रोत भएर, भक्त्या तुष्यति, भक्तिले सुलभ भएर, भक्ति सूत्रोपनद्ध भएर भगवान यज्ञ अवतार लिएको कसरी? दारुणी अग्नि इव, दाउरामा अग्नि त्यहीँ रहिराखेको हुन्छ, दाउरामा अग्नि त्यहीँ रहन्छ। त सङ्घर्षण गरेपछि त्यसलाई घोटेपछि त्यसबाट अग्नि निक्ले चाहिँ त भक्तिले घोटेपछि त्यहीँबाट भगवान प्रकट भइबक्सियो। शुक्र शोणित सम्बन्धले भगवानको जन्म हुँदैन, सम्झने कुरा। त भगवान मधुसूदन, भगवान जो मधुसूदन भइबक्सिन्छ कार्दम, कर्दम सम्बन्धी वीर्यम भनेको भक्ति प्रभावले युक्त भएर उनको भक्तिले आपन्न अत्यन्त ओतप्रोत भएर दारुणी अग्नि व दाउरामा अग्नि प्रकट भए चाहिँ तस्याम यज्ञे देवहूतिमा जनि प्रादुर्भाव भइबक्सियो, प्रकट भइबक्स्यो भगवान श्रीमन्नारायण। त्यस हुनाले भगवानको अवतार भयो। अब त्यति बेला के भयो त? भगवानले अवतार दिने बेलामा त्यो सामान्य भइबक्सिन्न भन्ने यही बताइन्छ। अबादयस्तदाभ्योम्नि बादित्राणि घना घनाः गायन्ति तमस्म गन्धर्वा नृत्यन्त्यप्सरसो मुदा। तदा त्यति बेला, तदा घना घनाः व्योम्नि बादित्राणि अबादयन् तम गंधर्वा गायन्ति स्म अप्सरसः मुदा नृत्यन्ति स्म। तदा त्यति बेला भगवान कर्दम नंदन, देवकी नंदन के अरे देवहूति नंदन भगवानले अवतार लिने बेलामा घना घना अर्थात वर्षा गर्ने भएका मेघहरूले, मन्द मन्द वर्षा गर्ने भएका मेघहरूले व्योम्नि आकाशमा बादित्राणी अबादयन, सुन्दर बाजाहरू आफै बजे,
नाट्यशाला छ आकाश नाच्दछे बिजुली नटी मेघ दिन्छ तबल्ची भई मेघ धाकिटी धाकिटी ताल दिन्छ तबल्ची भई मेघ धाकिटी धाकिटी भने चाहिँ यिनैहरूलाई अनुसन्धान गरेर लेखेका हुन् लेखनाथ पौड्यालले पनि। त्यति बेला आकाशमा मेघहरू मन्द मन्द वर्षाका साथमा सुन्दर वाद्यवादन गर्न थाले मेघहरूले। तदा घना घना व्योम्नि वादित्राणि अवादयन्। मन्द मन्द वर्षा गर्दै मेघहरूले सुन्दर वाद्यवादन शङ्ख मृदङ्ग दुन्दुभी ढोल नगाराहरू खूब सुन्दर काहालीहरू बजन थाले। भगवानको अवतारका बेलामा दिव्य देशमा हामीहरूले देख्छौँ नि, भगवानको जब पट खुल्ने बेलामा यता सुन्दर काहाली बजाउँदछन्, मृदङ्ग आदि बजाउँदछन्, उता कर्पूर आरती गर्दछन्। जस्तै त्यस्तै चाहिँ मानव मेघ चम्कदै भगवानलाई कर्पूर आरती गरे झैँ अनि बाजा पनि बजाए। तदा घना घना व्योम्नि वादित्राणि वादयन्, बाजा बजाउन थाले। त्यस्तै तम ती भगवानलाई स्वागत गर्दै गन्धर्वा गायन्ति स्म, गन्धर्वहरूले गान गर्न थाले, भगवानको यश गान गर्न थाले। त्यस्तै अप्सरसः, अप्सराहरू मुदा नृत्यन्ति स्म, अत्यन्त आनन्दपूर्वक नाच्न थाले। भगवान हरिको यशो गान गर्दै भगवानको अवतारमा प्रसन्न भएर अप्सराहरू नाच्न थाले। अरु के भयो त? पेतुः सुमनसो दिव्याः खेचरैः अपवर्जिताः प्रसेदुश्च दिशः सर्वा अम्भांसि च मनांसि च। सुमनसः खेचरैः अपवर्जिताः दिव्याः सुमनसश्च पेतुः सर्वा दिशः अम्भांसि च मनांसि च प्रसेदुः। खेचरै अपवर्जिताः अर्थात गगनचारी आकाशमा विचरण गर्ने भएका देवताहरूद्वारा, अपवर्जिता भनेको वृष्टि गरिएका, दिव्याः अत्यन्त सुन्दर, सुमनसः पुष्पहरू, पेतु भगवानका माथि झरे। अर्थात देवताहरूले आकाशबाट दिव्य कल्पप्रसून कल्पवृक्षका सुन्दर सुन्दर पुष्पहरूलाई वर्षा गरिबक्स्यो। खेचरै अपवर्जिताः आकाशमा विचरण गर्ने भएका देवताहरूद्वारा, सिद्ध गन्धर्वहरूद्वारा, अपवर्जिता भनेको छोडिएका, तल जारिएका दिव्य सुमनस दिव्य पुष्पहरू पेतुः भगवानका माथि कर्दम ऋषिको आश्रममा जताततै वर्षा हुन थाले, वर्षिन थाले, पुष्पवृष्टि हुन थाल्यो। सर्वादिशा सबै दिशाहरू, दिशा प्रसेदु भगवान कृष्णको अवतारमा भने चाहिँ दिशाहरू अत्यन्त निर्मल भए अनि अम्भांसित जल पनि निर्मल भयो। मनांसित सबैको मन पनि अत्यन्त प्रसन्न भयो। मनांसित प्रसेदु मन पनि सबैको प्रसन्न भयो भगवानले अवतार लिने बेलामा। तत्कर्दमाश्रम पदम सरस्वत्या परिश्रितम स्वयंभू साकम ऋषिभिः मरीच्यादिभिरभ्ययात्। तत् कर्दमाश्रम पदम सरस्वत्या परिश्रितम, तत् सरस्वत्या परिश्रितम कर्दमाश्रम पदम मरीच्यादिभिः ऋषिभिः साकं स्वयंभू अभ्ययात्। हे विदुर जी, तत् त्यो प्रसिद्ध
सरस्वत्याः परिश्रितम, सरस्वती नदी को परिसरमा रहेको, सरस्वती नदीले घेरिएको जो कर्दम आश्रम पदम, कर्दम ऋषिको बिन्दु सरोवर नाम गरिएको जो आश्रम हो, त्यस आश्रमको स्थानमा, त्यस आश्रम प्रति मरीच्यादिभिः ऋषिभिः साकम, मरीचि आदि गरेका मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, दक्ष, नारद आदि सबैले सहित भएर स्वयंभू पितामह चतुर्मुख ब्रह्माजी अभ्ययात त्यहाँ आइबक्सियो। त्यो आश्रममा भगवत दर्शनको लागि। भगवन्तं परम ब्रह्म सत्वेनांशेन शत्रुहन् तत्त्वसंख्यान विज्ञप्त्यै जातं विद्वानजः स्वराट्। भगवन्तं परम ब्रह्म शत्रुहन् सत्वेनांशेन तत्त्वसंख्यान विज्ञप्त्यै अजः स्वराट् जातं विद्वान् सीताराम। शत्रुहन् सत्वेनांशेन तत्त्वसंख्यान विज्ञप्त्यै भगवन्तं जातं विद्वान् सुराट अजः मरीच्यादिभिः तदाश्रम पदम अभ्यात माथिबाट अन्वय गर्न पर्यो। हे शत्रुहन, हे शत्रुहन्ता भनेको भित्रका काम क्रोधादिलाई विनाश गरी बक्सिने भएका हे विदुरजी, सत्वेन अंशेन अर्थात नित्य असंकुचित ज्ञान गुणले सहित भएर जो आफ्नो धरभूत ज्ञान हो, अपृथक सिद्ध विशेषण हो, आफ्ना माने अजात स्वरूपले आफ्नो दिव्य स्वरूपकै साथमा भगवान श्रीमन्नारायण तत्व संख्यान विज्ञप्तै अर्थात जो शेश्वर सांख्य हो त्यसको उपदेश गर्नको लागि, वैष्णव सांख्य शास्त्रको उपदेश गर्नको लागि भगवन्तं परम ब्रह्म भगवान परब्रह्म श्रीमन्नारायणलाई जातम विद्वान अवतार लिइबक्सेको भन्ने कुरा जानेर स्वराट अजह जो समर्थ भइबक्सिन्छ पितामह ब्रह्माजी, वहाँ ऋषिहरूका साथमा मरीच्यादि भी ऋषि भी साकम अभ्ययात, ती ऋषिहरूका साथमा त्यो कर्दम ऋषिको आश्रममा आइबक्स्यो। सभाजयन् विशुद्धेन चेतसा तच्चिकीर्षितं प्रहिष्यमाणै अशुभिः कर्दमं चेदमभ्यदात्। कर्दम ऋषिलाई नै साधुवाद दिइबक्सिन्छ। प्रहिष्यमाणैः अशुभिः विशुद्धेन चेतसा तच्चिकीर्षितं सभाजयन् कर्दमं च इदम अभ्यदात्। हे विदुरजी, प्रहृष्यमाण ही अशुभि, प्राण इंद्रिय सहित अत्यंत प्रसन्न हुँदा छँदा, अर्थात इन्द्रियहरूले सबै इन्द्रिय पनि अत्यन्त प्रसन्न भए कर्दम ऋषिको काम देखेर। प्रहृष्यमाणै अत्यन्त प्रसन्न भएका अशुभि इन्द्रियहरूले सहित, इन्द्रियका उपलक्षणले माने जसको मन पनि प्रसन्न छ। विशुद्धेन चेतसा अत्यन्त प्रसन्न चित्तले
उनका शुद्ध चित्तले प्रसन्न भइबक्सेका जो पितामह ब्रह्माजी भइबक्सिन्छ। तच्चिकीर्षितम सभाजयन कर्दम ऋषिले तच्चिकीर्षित भनेको भगवानले जे गर्न चाहनुहुन्छ। अब माने कपिल भगवानले तच्चिकीर्षितम भगवानले सांख्य शास्त्रको उपदेश गरेर शेश्वर सांख्यको पुनः प्रवर्तन गरिबक्सिन्छ भन्ने यस कुरालाई बहुमान गर्दै सम्मान गर्दै कर्दमम च कर्दम ऋषिलाई पनि इदम अभ्यदात अगाडि यो कुरा भनिबक्स्यो। के भनिबक्स्यो त ब्रह्मवाच त्वया मे पचितिस्तात कल्पिता निर्व्यलीकतः यन्मे संजगृहे वाक्यम भवान् मानदमानयन्। तात मानद भवान् भवान् यत् मे वाक्यं मानयन् भवान् मानयन् यत् मे वाक्यं संजगृहे त्वया मे अपचितिः निर्व्यलीकतः कल्पिता। तात हे मेरा प्यारा बाबू, हे मानद अरूलाई सम्मान गर्ने भएका, मान दिने भएका, यत मे वाक्यम संजगृहे जो तिमीले मेरो वचनलाई पालन गर्यौ, स्वीकार गर्यौ, त्यसले हे बाबू त्वया मे त्यसद्वारा तिम्रो त्यो कार्यले मे अपचिति मेरो पूजा निर्व्यलीकतः परिपूर्ण रूपले तिमीले कल्पिता गर्यौ। मेरो पूजा परिपूर्ण रूपले निश्चल निष्कपट मेरो पूजालाई पूर्ण गर्यौ तिमीले, किनभने मेरो वचनलाई तिमीले स्वीकार गर्यौ। बाबू गृहस्थ आश्रममा प्रवेश गर। पर्सिको दिनमा तिम्रै यही आश्रममा मनु महाराजले आफ्नै छोरी लिएर आउनुहुनेछ। ए होइन होइन, यो त ब्रह्माजीले मैले तिमीलाई गृहस्थ आश्रममा प्रवेश गर भन्नुको लागि जो तपस्या गर्न पठाएँ, ब्रह्माजीको आज्ञाले तपस्या गर्न आइबक्सेको छ। तपस्या गरेर गृहस्थ आश्रममा प्रवृत्त हुनु, गृहस्थ आश्रममा प्रवेश गर्नु भनेर जो मैले भने त्यस कुरालाई तिमीले ननुनच नगरिकन श्रद्धापूर्वक स्वीकार गर्यौ। उत्तम पुत्रको उदाहरण तिमीले प्रस्तुत गर्यौ। त्यसो हुनाले हे तात, हे मेरा बाबू, हे मानद अरूलाई सम्मान दिने भएका, यस्ता तिमीले यत जो मेरो वाक्यम वचनलाई संजगृहे स्वीकार गर्यौ, मे वाक्यम मानयन संजगृहे मैले भनेको मानेर तिमीले जो मेरो वचनलाई पालन गर्यौ, स्वीकार गर्यौ, ग्रहण गर्यौ, त्यसले त्वया मे अपचितिः तिमीले मेरो पूजा निर्व्यलीकतः कल्पिता निष्कपट रूपले परिपूर्ण तिमीले मेरो आज्ञा पालन गर्यौ। त्यसैले बाबु तिमीलाई धन्य छ, तिमीलाई धन्यवाद छ। यसको अर्थ अभिप्राय, बाबु तिमीले मेरो आज्ञा पालन गरेर गृहस्थ आश्रममा प्रवेश गरेर आज जो यो सौभाग्य भगवान श्रीमन नारायण नै तिम्रा पुत्र रूपमा आइबक्सियो, यसले तिमीले मेरो पनि यस वृद्धि गर्यौ। अर्थात् पुत्र आफूभन्दा अझ गुणवान होस्, यो पिताको इच्छा हुन्छ। आफूभन्दा पनि गुणवान पुत्रलाई देखेर धेरै प्रसन्न भइबक्सिन्छ पितामह ब्रह्माजी। एतावत्तेव शुश्रूषा कार्या पितरि पुत्रकैः बाढमित्यनुमन्येत गौरवेण गुरोर्वचः। पुत्रकैः पितरि एतावती एव शुश्रूषा कार्या गुरोर्वचः गौरवेण बाढ़म इति अनुमन्यत एतावती एव
पितरी पुत्रकै शुश्रूषा कार्य। हे बाबु, पुत्रकै भनेको सत्पुत्रद्वारा, सत्पुत्रहरूले पितरी मातापिताका प्रति यतावती एव माने गुरुको वचनलाई पहिले अनुसन्धान, पहिले उहाँको हृदयको कुरा सम्झेर सकेसम्म भन्नै नपारिकन आज्ञा पालन गर्नु, सम्झन सकिएन उनको मनको भाव भने वचन खसी नसक्दै श्रद्धापूर्वक आज्ञा पालन गर्नु, यही नै वास्तवमा उत्तम पुत्रको लक्षण हो। उत्तम चिन्तितम कुर्यात् प्रोक्तकारी तु मध्यम अधमः अश्रद्धया कुर्यात् अकर्तुः उच्चरितम पितुः भनेर बताएको हुनाले उत्तम पुत्र त्यो हुन्छ जसले माता पिताको हृदयको भावलाई जानेर उहाँहरूलाई भन्नै नपारिकन पहिले नै काम गरिदिइ सक्दछ। माता पिताले अराउन खोज्दा त काम भइसकेको छ, माता पिताले यो भन्न पर्यो मेरो बाबुलाई, यो आदेश दिन पर्यो, यो काम अराउन पर्यो भनेर माता पिताजीले विचार गरिसक्दा काम भइसकेको छ। यो हामी सबैको कर्तव्य हो। माता पिताका प्रति हामीले शारीरिक श्रम गरेर उहाँले भनेको मानेर, अर्थात् धनले, तनले, मनले, वचनले यदि सेवा गरेर माता पिता प्रसन्न भइबक्सिन्छ भने त्यस्तो सौभाग्य गुमाउनुहुन्छ र? सच्चा पुत्रले त माता पिताका लागि यदि यो छाला काटेर जुत्ता बनाएर उहाँहरूलाई आनन्द आउँछ भने पनि त्यही नै उसको सुख हो, सच्चा पुत्र। त्यस हुनाले पुत्रकै सत्पुत्रहरूले पितरी माता पिताका प्रति यतावती एव शुश्रूषा कार्य, यही नै हो जो कि आदरपूर्वक वचनलाई स्वीकार गर्यो। कतिपय कुरा त भन्नै पारिबक्सेन, अभिप्राय अनुसार काम गरिबक्सियो। त्यस हुनाले के गर्ने त? गुरोः वचः गौरवेण बाढम इति अनुमन्यत। गुरुको वचनलाई अत्यन्त आदर, ओहो मेरो सौभाग्य हो, यसलाई हजुरले भनिबक्स्यो भन्न पार्नु नै यसको गल्ती हो। बस श्रद्धापूर्वक त्यस कार्यलाई पूर्ण गर्नेछु भन्नु नै यही नै वास्तवमा मातापिताका प्रति पुत्रको मुख्य कर्तव्य हो। एतावत्तेव शुश्रूषा कार्या पितरि पुत्रकैः बाढमित्यनुमन्येत गौरवेण गुरोर्वचः। बाबु, हे कर्दम ऋषि, ल मैले ऋषिहरूलाई लिएर आएको छु। इमा दुहितरः सभ्य तव वत्स सुमध्यमः सर्गमेतं प्रभावैः स्वैर्बृंहयिष्यन्त्यनेकधा। हे वत्स, सभ्य, हे सभ्य, सुमध्यमः इमा तव दुहितरः स्वै प्रभावैः एतं सर्गम अनेकदा ब्रह्मयिष्यन्ति। हे वत्स, हे बाबू, हे सभ्य, सभ्य शिष्टाचारले युक्त भएका हे मेरा बाबू, हे छोरा, हे कर्दम ऋषि, इमा सुमध्यमाः तव दुहितरः, यिनी सर्व लक्षण सम्पन्न शारीरिक गुणले पनि युक्त भएका, आत्माका गुणले पनि युक्त भएका, विनय आदि राम्रो शील स्वभावले सम्पन्न भएका इमा तब दुहितरः यी तिम्रा छोरीहरूले स्वै प्रभावै आफ्नो प्रभावद्वारा, आफ्नो वंशद्वारा एतम सर्गम अनेकदा ब्रह्मयिष्यन्ति, यो सृष्टिलाई, यो मैले विचार गरेको जो सृष्टि हो त्यस सृष्टिलाई अनेकदा अनेक पुत्र पौत्रीका परम्पराद्वारा, अनेक सन्तान परम्पराद्वारा ब्रह्मयिष्यन्ति, विस्तार गर्नेछन्। त्यस हुनाले
कसरी गर्छन् त यी ऋषिहरूलाई देऊ। अतस्त्वं ऋषिमुख्येभ्यो यथाशीलं यथा रुचि आत्मजाः परिदेह्यद्य विस्तृणीः यशो भुवि। अतः त्वं ऋषिमुख्येभ्यो आत्मजाः यथाशीलं यथा रुचिः परिदेहि तथा अद्य भुवि यशः विस्तृणीः यशः विस्तृणीः। त्यसो हुनाले अतः त्यस कारणले यी कन्याहरू वंशवृद्धि गर्ने हुन् त वंशवृद्धि गर्ने सामर्थ्य युक्त भएका यी कन्याहरू भएका हुनाले हे ऋषि, हे कर्दम, त्वम हजुरले ऋषिमुख्येभ्य प्रधान मुख्य यी ऋषिहरू जो मरीचि आदि गरेका मसँग आएका ऋषिहरूका लागि आत्मजाः आफ्ना छोरीहरू यथाशीलम यथारुचि उनीहरूको शील उनीहरूको रुचि अनुसार कसले कसलाई मन पार्दछन्। यिनीहरू पनि एक से एक अति सुन्दरी सर्वगुण सम्पन्न यिनी कन्याहरू छन् भने यी ऋषिहरू पनि अहमहमिकतया एक से एक अतिशय उत्तम श्रेष्ठ धन्य पात्र भइबक्सिन्छ र पनि जसलाई जसको प्रति आकर्षण हुन्छ, अभिरुचि हुन्छ, मनले जसलाई वर्ण गर्दछ तिनीलाई तत्तत् ऋषिका प्रति यिनी कन्याहरूलाई देऊ। त आत्मजा यी छोरीहरू यथाशीलम यथारुचि जसको जस्तो शील स्वभाव छ अनि जस्तो रुचि छ तिनीहरूको रुचि र शील स्वभावलाई सुरक्षा गर्दै तदनुसार अद्य परिदेही आजै यी कन्याहरू हजुरले दान गर्नुहोस्, कन्यादान गर्नुहोस् र भुवि यशः विस्तृणीः संसारमा आफ्नो निर्मल कीर्ति पताका फैलाउनुहोस्, हजुरको यश विस्तार गर्नुहोस्। मैले जान्दछु वेदाहमाद्यं पुरुषम् अवतीर्णं स्वमायया भूतानां सेवधिं देहं बिभ्राणं कपिलं मुने। मुने भूतानां सेवधिं देहं बिभ्राणं आद्यं कपिलं पुरुषं स्वमाया अवतीर्णं अहम वेद। हे मुने, हे कर्दम ऋषि, भूतानाम प्राणीहरूको सेवधिम भनेको निधि, सबै पदार्थ दिने खानी, सबै पुरुषार्थ सिद्धि गर्ने भएको यस्तो परम भोग्य सर्वस्व निधि भनेको सर्वस्व त्यस्तो के हो त देहम भनेको अप्राकृत श्री विग्रहलाई बिभ्राणम धारण गरी बक्सिने भएका त्यस्तो दिव्य श्री विग्रहलाई प्रकट गरी बक्सिने भएका आद्यम कपिलम जगत कारण भएका कपिल भगवान नारायण जो पुरुषम परम पुरुष परमेश्वर नै स्वमाया आफ्नै दिव्य माया द्वारा आफ्नो संकल्प द्वारा अवतीर्णम अवतार लिबक्सेको भन्ने कुरा अहम वेद मैले जानेको छु। हजुरका सुपुत्र भएर भगवान कपिल नारायण अवतार लिबक्सिँदैछ भन्ने मैले कुरा जानेको छु। त्यस हुनाले यस्तो सौभाग्य छ कि यी 9 छोरी 9 ऋषिहरूलाई दिनुहोस् र कपिलदेव भगवानको दर्शन स्पर्शन उहाँको गुण कीर्तन गरेर आफू धन्य भइबक्सियोस्। यस्तो सौभाग्यशाली हजुर हुनुहुन्छ हे कर्दम ऋषि भनेको अर्थ। ज्ञान विज्ञान योगेन कर्मणाम् उद्धरन् जटाः हिरण्यकेशः पद्माक्षः पद्ममुद्रा पदाम्बुजः। यस्ता भगवानका परतत्व सूचक श्री विग्रहका लक्षणहरू पनि बताइबक्सिँदैछ। त्यस्तै भगवानका आत्माका गुण, भगवानका दिव्य आत्माका गुण, दिव्य मंगल विग्रहका गुण तिनको पनि अनुसन्धान गरिबक्सिँदैछ। ज्ञान विज्ञान योगेन कर्मणाम् जटाः उद्धरन् हिरण्यकेशः पद्माक्षः पद्ममुद्रा पदाम्बुजः
एष मानवी ते गर्भम प्रविष्टः कैटभार्धनः अविद्या संशय ग्रन्थिम छित्वा गाम विचरिष्यति। आएर अन्वय पूर्ण हुन्छ। हे मानवी एषः कैटभार्धनः ते गर्भम प्रविष्टः अविद्या संशय ग्रंथिम छित्वा गाम विचरिष्यति। हे नानी, हे कर्दम ऋषि, अनि देवहूतिलाई भनिबक्छ। देवहूतिलाई भनिबक्छ फेरि, हे मानवीय। त ज्ञान विज्ञान योगेन अर्थात ज्ञान र विज्ञान को संबंध द्वारा, उपदेश द्वारा, जीवात्मा र परमात्मा को यथार्थ स्वरूप को उपदेश द्वारा, आत्मा के हो परमात्मा के हो, आत्मा शेष हो परमात्मा शेषी वैवक्षिन्छ, आत्मा साधक हो भगवान साध्य वैवक्षिन्छ, यो कुरा को उपदेशले ज्ञान विज्ञान योगेन अर्थात आत्मा परमात्मा को यथार्थ स्वरूप को उपदेश द्वारा कर्मणाम अनादिकालदेखि कर्मका प्रपञ्चमा अल्झिएका आराधना गर्ने भएका आराधक पुरुषहरूको जटाह उद्धरण अनादिकालका बलियो सम्बन्धलाई प्रकृतिको बलियो सम्बन्धलाई मूल वासनालाई उद्धरण उखाल्दै जो भगवान हिरण्यकेश सुन जस्तै केश, कपिल भनेको के हो त? कैला कैला जटा भएका भनेको वेदले भन्छ हिरण्यश्मश्रु हिरण्यकेश तस्य प्रणखात् सर्वैव सुवर्णः तस्य उदिति नाम भन्छ वेदले। उहाँको नाम यो नाम हो भनेको उत्तमः। कस्ता भइबक्सिन्छ? हिरण्यकेश, शिरदेखि पाउसम्म सुनै सुन, केश पनि सुन सुवर्णका छन्। हिरण्य भनेको अर्थात स्पृहणीय श्री विग्रह छ। हेर्दा बित्तिकै साह्रै सुन कसलाई मन पर्दैन र? तर यस्तो सुन जस्तो सारो पनि होइन। कस्ता सुवर्ण त? अत्यन्त अनुकूल सुन, भोग्य परम भोग्य स्वरूप त्यस्ता अर्थात हितम चर्मणीयम च हितरमणीयम तथा भूतम हिरण्यम। हिरण्य भनेको के हो त? हित पनि गर्ने मन पनि पर्ने, त्यस्ता भगवान भइबक्सिन्छ। त्यसो हुनाले हिरण्यकेशः आप्रणखात, शिरदेखि पाउसम्म सबै अत्यन्त स्पृहणीय, प्रत्येक दिव्य जुन जहाँ जहाँ आँखा लाग्दछ त्यहाँबाट आँखा हट्न सक्दैन त्यस्ता भगवान पद्ममुद्रा पदाम्बुज अरे पद्माक्ष। प्रत्येक श्री विग्रह यस्तो छ कि पद्माक्ष कमलनयन, बस एकै पटक भगवानको कटाक्ष भयो भने त्यहाँबाट कहाँ निक्लन सकिन्छ र? त्यसो हुनाले अत्यन्त भोग्य। जस्तै भ्रमरको स्थिते रविन्दे मकरन्द निर्भरे मधुव्रतो नेक्षुरकं विवीक्षते भने चाहिँ भगवान का प्रत्येक श्री विग्रह का अवय परम भोग्य छन्। त्यस्ता पद्माक्ष भनेको कमल नयन, राजीव लोचन, अनि पद्म मुद्रा पदाम्बुज, जसका मुद्राहरू अर्थात जसका चरण कमलमा कमलको रेखा छ, वन्देम्बुजाङ्कुशयवद् ध्वज चक्र रेखा स्वस्त्यष्टकोण कुलिशाङ्कित दक्षिणाङ्घ्रिं बिन्दुस्त्रिकोण धनुरंबर मत्स्य शंख चंद्रार्ध गोष्पद घटांकित वाम पादम भने अनुसार यस्ता परत्व सूचक दिव्य चिन्हले चिन्हित भएका श्री चरण कमल छन्, जसका त्यस्ता पद्म मुद्रा पदाम्बुज रेखा मयध्वज सुधा कलशा तपत्र वज्रांकुशांबुरुह कल्पक शंख चक्रैः भव्यैरलंकृत तलौ परतत्व चिन्है श्री वेंकटेश चरणौ शरणं प्रपद्ये भने चाहिँ
त्यस्ता दिव्य चरणकमल देख्दा बित्तिकै त्यो चरणकमल देख्दा बित्तिकै यो परात्पुर पुरुषोत्तम भइबक्सिन्छ भनेर जानिने त्यस्ता भगवान श्रीमन्नारायण जो भइबक्सिन्छ त्यस्ता हे मानवी हे मनुपुत्री यस कैटवार्दन यस्ता मधुकैटवलाई समाप्त पारिबक्सिने भएका भक्तका विरोधीलाई दूर गरिबक्सिने भएका भगवान श्रीमन्नारायण ते गर्भम प्रविष्ट तिम्रा गर्भमा यस ते गर्भम प्रविष्ट तिम्रा गर्भमा तिम्रा उदरमा आइबक्सेको छ। आएर के गर्नुहुन्छ त अविद्या संशय ग्रन्थिम छित्वा अज्ञानका संदेहका संशयका जो बलिया गाँठा छन् तिनलाई फुकाइदिएर तिनलाई छिदालिदिएर सबैलाई दिव्य ज्ञान सम्पन्न गराएर गाम विचरिष्यति पृथ्वीमा भ्रमण गरिबक्सिनेछ विचरण गरिबक्सिनेछ। त अविद्या संशय ग्रन्थि भनेको के हुन् त? अविद्याको काम हो देहात्मा अभिमान। त्यसो हुनाले अविद्या भनेको देहात्मा अभिमान, सन्देह भनेको अब्रह्मात्मक म स्वतन्त्र छु, अब्रह्मात्मक म सर्वस्व म स्वतन्त्र छु भन्ने यो सन्देह हो। यी दुवै प्रकारको गाँठोलाई हृदयमा रहेको अनादिकालको बलियो यो अज्ञानलाई नाश गरेर छिदालेर गाम भनेको संसारमा विचरिष्यति स्वेच्छापूर्वक आनन्दपूर्वक धर्मको उपदेश गर्दै ज्ञानको उपदेश गर्दै भगवानले विचरण गर्नुहुनेछ। हजुर धन्य हुनुहुन्छ। अयम सिद्धगणाधीश सांख्याचार्यै सुसम्मतः लोके कपिल इत्याख्यां गन्ताते कीर्तिवर्धनः। अयम हे नानी, हे मानवी, हे मनुपुत्री, हे देवहूति, अयम लोके कपिल इत्याख्यां गन्ता, अयम सिद्धगणाधीश सांख्याचार्यै सुसम्मतः ते कीर्तिवर्धन। हे मानवी, हे मनुपुत्री, अयम यिनी जो तिम्रा छोरा रूपले अवतार लिने वाला जो भइबक्सिन्छ, लोके यो संसारमा कपिल इति आख्याम गन्ता, कपिल यस्तो प्रसिद्धिलाई प्राप्त गर्नेछन्। यिनी तिम्रा छोराको कपिल यो नाम प्रसिद्ध हुनेछ, कपिल नारायण भगवान भनेर सबैले भन्नेछन्। अनि अयम सिद्धगणाधीश, यी सिद्धगणहरूका मालिक हुनुहुन्छ। सांख्याचार्य सुसम्मत, सांख्याचार्य शेश्वर सांख्यको अनुसन्धान गर्ने भएका सबै आचार्यद्वारा अत्यन्त सुसम्मत अत्यन्त आदरणीय भइबक्सिन्छ। अनि ते कीर्तिवर्धन, तिम्रो कीर्तिलाई यिनले बढाउनेछन्। यस प्रकारले यिनी कपिल भगवान शेश्वर सांख्य शास्त्रका प्रवक्ता भइबक्सिन्छ। वेदले पनि ऋषिम प्रसूतम कपिलम महान्तम भनेर वेदले पनि बताएको छ। जो अर्वाचीन अर्का एउटा कपिल नाम गरेका जो ऋषि भनेर भनिन्छ, जसले निरीश्वर सांख्यको प्रतिपादन गरेर एउटा मोहशास्त्र जस्तै प्रकृति र पुरुषको सम्बन्ध नै संसार हो, कस्तो प्रकृति पुरुष उनको सिद्धान्त अनुसार पंगु र अन्धाको संसर्ग, पंगन्धयो संसर्ग संसार, अन्धा र लङ्गडाले मिलेर गरेको यो काम हो भनेर भन्छन् उनीहरूले। कस्तो त प्रकृति अन्धी छन्, पुरुष लङ्गडो छ, पुरुष लङ्गडो छ हिँड्न सक्दैन, प्रकृति अन्धी छन्
देख्दिनन्। के गर्ने त? अन्धी प्रकृतिका काँधमा चढेर लङ्गडो पुरुषले लट्ठीले ठ्याक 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 गर्दै सङ्केत गर्दै लिएर जान्छ। त्यही नै अन्धा र लङ्गडा मिलेर हिँडेको जस्तै यो संसारको सृष्टि हो भनेर उनीहरूले भन्दछन्। निरीश्वर साङ्ख्य। तर शेश्वर साङ्ख्यमा त्यस्तो छैन। शेश्वर साङ्ख्य सही अर्थमा श्रीमद् भागवतमा बताएको शेश्वर साङ्ख्य विशिष्टाद्वैत सिद्धान्त हो। यथा समय उपदेश गरौँला। यस प्रकारले कपिलो वासुदेवाख्यस्तत्त्वं सांख्यम जगादः। वासुदेव नै भगवान नारायण कपिल रूपमा अवतार लिएर शेश्वर सांख्यको उपदेश गरिबक्स्यो, जो ब्रह्मादि देवताहरूलाई, भृगु आदि महर्षिहरूलाई, त्यस्तै अरू अरू ऋषिहरूलाई पनि, देवताहरूलाई पनि सम्पूर्ण वेदार्थको उपदेश गरिबक्स्यो। तर एउटा अर्वाचीन कपिल भन्ने सर्ववेद विरुद्धम च कपिलोन्यो जगादः सांख्यम आसुरे न्यस्मै कुतर्कः परिबिम्बितम। कुतर्कले युक्त भएको एउटा निरीश्वर सांख्यलाई एउटा कपिल भन्नेले उपदेश गरेर मोहशास्त्र संसारमा फिजाउनेछन् भनेर बताएको हुनाले यी कपिलदेव भगवान शेश्वर सांख्यका उपदेष्टा भइबक्सिन्छ। यहाँ कपिल ऋषि होइन, यहाँ कपिल भगवान भइबक्सिन्छ। अर्का एउटा कपिल ऋषि भन्ने ती ऋषि पनि होइनन्, त्यत्तिकै मान्छेहरूले अब बुद्धिलाई प्रखर बनाउनको लागि कहीँ कहीँ अब चारवाकहरूका कुराले पनि बुद्धि प्रखर हुन्छ, तर त्यो अनुसन्देह होइन, त्यो स्वीकार्य होइन। मैत्रेय उवाच तावाश्वास जगत्स्रष्टा कुमारै सह नारदाः हंसो हंसेन यानेन त्रिधाम परमं ययौ। जगत्स्रष्टा तौ आश्वास्य कुमारै सह नारद, कुमारै सह नारदः हंसः तौ आश्वास्य। हंसः जगत्स्रष्टा तौ आश्वास्य कुमारैः सह नारदः, कुमारैः सह नारदः हंसेन यानेन परमं त्रिधाम ययौ, त्रिधाम परमं ययौ। हे विदुरजी, मैत्रेयजीले भनिबक्सिन्छ, हंसः भनेको पितामह ब्रह्माजी ले तौ आश्वास्य, तिनी दम्पतिलाई मनु र देवहूतिलाई आश्वासन गरेर सान्त्वना दिएर कपिलदेव भगवानको अवतारको सौभाग्य हजुरले प्राप्त गर्दै हुनुहुन्छ, हजुरहरू ढुक्क हुनुहोस् भनेर उहाँहरूलाई प्रशंसा गरेर, उहाँहरूलाई आश्वासन गरेर कुमारही सनकादि कुमारहरूका साथमा सह नारद, नारदजीले सहित भएर, कुमार सनकादि कुमारहरूका साथमा नारदजीले सहित भएर जगत्स्रष्टा, जगतका सृष्टि गर्ने भएका हंस भनेको पितामह ब्रह्माजी हंसेन यानेन अर्थात् आफ्नो हंस वाहन, आफ्नो यान जो हाँस हो त्यसमा विराजमान भएर त्रिधाम अर्थात् जो स्वर्ग हो त्यसदेखि परमम भनेको माथि आफ्नो जो लोक हो ब्रह्मलोकमा ययौ प्रस्थान गरिबक्सियो। अर्थात् जगत्स्रष्टा हंस जो पितामह ब्रह्माजीले तौ आश्वास्य, ती दुईटा दम्पति देवहूति कर्दम ऋषिलाई धैर्य दिएर आश्वासन गरेर कुमारही सनकादि कुमार सहित र सह नारद, नारदजीलाई साथमा लिएर हंसेन यानेन, हंस आफ्नो विमान हंसमा विराजमान भएर त्रिधाम परमम स्वर्गदेखि माथि भएको सत्यलोकमा
ययौ प्रस्थान गरी बक्ष्यो। गते शतधृतौ क्षत्तः कर्दमस्तेन तोषितः चोदितः यथोदितं स्वदुहित्रिः प्रादाद् विश्वसृजां ततः। क्षत्ता शतधृतौ गते तेन चोदितः कर्दमः यथोदितं स्वदुहित्री ततः विश्वसृजां प्रादात्। अर्थात हे क्षत्त, हे नारद जी, कि हे विदुर जी, शतधृतौ गते, शतधृति भनेको पितामह ब्रह्मा जी गते त्यहाँबाट प्रस्थान गरेपछि अर्थात ऋषि सहित सनकादि नारद आदि मरीचि के अरे उनीहरूले सहित गएपछि त्यो ऋषिहरू त्यहीँ हुनुहुन्छ। वहाँ गएपछि तेन चोदितः पितामह ब्रह्माजीद्वारा प्रेरित भएका, पितामह ब्रह्माजीको आज्ञा प्राप्त गरेका जो कर्दम ऋषि भइबक्सिन्छ, उहाँले दुहित्री आफ्ना छोरीहरू, आफ्ना 9 छोरीहरू यथोदितम ब्रह्माजीले भने अनुसार ततः त्यस ब्रह्माजीले भने अनुसार त्यसपछि विश्वसृजाम स्वदुहित्री प्रादात। विश्वसृजा भनेको जो विश्वको सृष्टि गर्ने भएका प्रजापति मरीचि अत्रि आदि गरेका ती ऋषिहरूलाई स्वदुहित्री आफ्नै छोरीहरू प्रादात अर्थात कन्यादान गरी बक्स्यो। आफ्नी 9 छोरी 9 ऋषिहरूलाई दिइबक्स्यो। कसलाई दिइबक्स्यो त? विवाह त गरिहालौँ, एकछिन ढिलो भयो। मरीचये कलाम प्रादात अनसूयामथात्रये श्रद्धाम अंगिरिसे यच्छत पुलस्त्याय हविर्भुवम्। मरीचये कलाम प्रादात, मरीचि ऋषिलाई कला नाम गरेकी छोरी दिइबक्स्यो। अथ त्यसपछि अत्रि ऋषिलाई अनुसूयाम प्रादात, अनुसूया छोरी दिइबक्स्यो। अंगिरसा अथ अनन्तरम त्यसपछि अंगिरा ऋषिलाई श्रद्धा नाम गरेकी छोरी प्रादात दिइबक्स्यो। अयच्छत प्रदान गरिबक्स्यो। त्यस्तै हविर्भु नाम गरेकी छोरीलाई पुलस्त्य ऋषिलाई दिइबक्स्यो। यो पुलस्त्यको परिसर हो। यो एउटा अलि उता गएपछि के अरे वहाँ, यहाँ त अहिले त लङ्कुमा आएको छु भरतपुरमा, वहाँ सहस्रधारालाई सम्झे। सहस्रधाराबाट अलि 13 किलोमिटर अगाडि गएपछि बेनी आउँछ। त्यो बेनी अगाडि पुलहाश्रम भनिन्छ, जहाँ आदि भरत पुलस्त्य पुलहाश्रमम प्रब्राज भन्दछ। त्यस्ता जो पुलस्त्यको तपोभूमि हो, त्यहाँ पुलस्त्यले तपस्या गरिबक्सेको त्यस्ता पुलस्त्य ऋषिलाई हविर्भुव नाम गरेकी छोरी दिइबक्स्यो। अयच्छत त्यस्तै पुलहलाई फेरि युक्ताम अयच्छत। पुलहाय युक्ताम सबैमा हो। युक्ताम भनेको शील वय गुणले युक्त भएका, यथाशील यथावय यथागुणले युक्त भएका, सबै राम्रो शील स्वभाव आयु मिलेका। त पुलह ऋषिलाई युक्ताम भनेको सबै गुणले युक्त भएकी गतिम अयच्छत, गति नाम गरेकी छोरी पुलह ऋषिलाई दिइबक्स्यो। त्यस्तै कर्तु नाम गरेका ऋषिलाई सतीम क्रियाम, जो सती हुनुहुन्छ, सबै सती छन्, जो क्रिया नाम गरेकी छोरी हुन्, युक्त सबै गुणले युक्त भएका, त्यस्तै सती के अरे क्रियालाई कर्तुलाई दिइबक्स्यो। त्यस्तै ख्यातिम च भृगवे अयच्छत, भृगु ऋषिलाई युक्ताम सतीम सबै गुणले युक्त भएका, पातिव्रत धर्मले युक्त भएका, त्यस्तै आफ्नै छोरी जो
ख्याति हुन् तिनी ख्याति नाम गरेकी छोरी भृगवे अयच्छत भृगु ऋषिलाई दिइबक्स्यो। त्यस्तै वशिष्ठाय अपि अरुन्धतिम अनि वशिष्ठ ऋषिलाई युक्ताम सतीम शील भय गुणले युक्त भएकी जो अरुन्धति भइबक्सिन्छ ती अरुन्धति नाम गरेकी छोरी वशिष्ठाय अपि अयच्छत वशिष्ठ ऋषिलाई दिइबक्स्यो। अथर्वणे अदात शान्तिम अथर्वा ऋषिलाई शान्ति नाम गरेकी छोरी दिइबक्स्यो जुन शान्तिले यज्ञको विस्तार हुन्छ या यज्ञ वितन्यते। यस प्रकारले 9 वटी छोरी 9 वटा ऋषिहरूलाई दिइबक्स्यो। विप्रसभान कृतोद्वाहान सदारान समलालयत सदारान कृतोद्वाहान विवाह गरेका सदारान दाराहनकी पत्नीले सहित भएका विप्रसभान ती ऋषि श्रेष्ठहरूलाई समलालयत बस विवाहमा हुने भएको उचित सम्मान दिएर वस्त्र आभूषणले सम्मान गरेर उहाँलाई सन्तुष्ट पारिबक्स्यो। ततस्ते ऋषयः क्षत्तः कृतधारा निमन्त्रितं प्रातिष्ठन्नन्दिमापन्नः स्वं समाश्रममण्डलम्। हे क्षत्त हे विदुरजी ततः त्यसपछि ते ऋषय ती ऋषिहरू कृतधाराः विवाह गरेका सपत्नीक भएका ती ऋषिहरूले तम निमन्त्र्य भनेको कर्दम ऋषिसँग आज्ञा मागेर उहाँहरूलाई के भनेर त निमन्त्रण भनेको अच्छा आउँदैछौँ, निमन्त्रण भनेको आउँदैछौँ, म जाँदैछु होइन। शिष्टाचार यी मारवाडीहरूमा यो हुन्छ, अच्छा महाराज जी आते हैं, गफ गरेर जाने बेलामा महाराज जी आते हैं। अरे बाबा के भने हो यो महाराज जी आते हैं भनेको अर्थ के हो भने महात्माहरूसँग ज्ञानी सन्तहरूसँग गएन भन्नु अर्थात् उनका साथमा सम्बन्ध रहिराखोस्। आउँदैछु भनेको अर्थ आउने भएपछि त सम्बन्ध रह्यो। त्यस्तै चाहिँ त निमन्त्रण भनेको उहाँसँग आज्ञा मागेर आउँदैछु होइन, उहाँसँग सोधेर प्रभु हामी आउँछौँ है भनेर नन्दीमापन्न अत्यन्त प्रसन्न भएका छन्, समृद्ध भएका ती सबै ऋषिहरू स्वमसम आश्रम मण्डलम प्रातिष्ठन आफ्नो आफ्नो आश्रम परिसरमा उहाँहरू प्रस्थान गरिबक्सियो। सचावतीर्णं त्रियुगम् आज्ञाय विबुधर्षभं विविक्ते उपसंगम्य प्रणम्य समभाषत। सच विबुधर्षभं त्रियुगम् अवतीर्णं च आज्ञाय विविक्ते उपसंगम्य प्रणम्य समभाषत। सच यतातिर उहाँहरू ऋषि महर्षिहरू आफ्नै आफ्नै पत्नी लिएर प्रस्थान गरिबक्सियो। कर्दम ऋषिले भने सच कर्दम उनी ऋषि कर्दम ऋषिले विबुधर्षभम देवश्रेष्ठ देवोत्तम देवदेवोत्तम भगवान जो श्रीमन्नारायण त्रियुगम 3 जोडा गुण भएका। त्रियुगम भनेको भगवानको नाम त्रियुगी नारायण भन्दछन्। 3टा जोडा गुण छन् जसमा अर्थात् ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज। त्रियुगम भनेको षडैश्वर्य सम्पन्नम। त षडैश्वर्य सम्पन्न भइबक्सेका जो भगवन्तम जो भगवान कपिल देव भइबक्सिन्छ, कपिल रूपले अवतीर्ण अवतार लिइबक्सिएको भगवानलाई च आज्ञाय जानेर भगवानले अवतार लिइबक्स्यो भन्ने कुरा बुझेर विविक्ते उपसंगम्य एकान्तमा भगवानको समीपमा गएर प्रणम्य समभाषत भगवानलाई साष्टाङ्ग प्रणाम गरेर स्तुति गरिबक्स्यो। अहो पापच्यमानानां निरये स्वैरमङ्गलैः कालेन भूयसा नूनं प्रसीदन्ति ह देवताः। अहो स्वहि अमङ्गलैः इह निरये पापच्यमानानां भूयसा कालेन अहो देवताः प्रसीदन्ति। अहो बडो आश्चर्यको कुरा छ। स्वयं अमङ्गलही आफ्ना
अत्यन्त पापमय, पाप प्रचुर जो पाप कर्म छन् ती कर्मद्वारा, अमङ्गल भनेको अमङ्गल फल दिने भएका पाप कर्महरूद्वारा, पाप प्रचुर कर्महरूद्वारा यो निरय भनेको नरक तुल्य, संसारलाई निरय भनी बक्स्यो, निरय भनी बक्स्यो। यो संसार नरक हो। किन, कसरी नरक हो त? महाभारतमा बताउँछ, दिव्यानि कामचाराणि विमानानि सभास्तथा आक्रीडा विविधा राजन् पद्मिन्यश्चामलोदकाः एते वै निरयास्तात स्थानस्य परमात्मनः। अर्थात भगवान को लोकलाई देख्दा ब्रह्मलोक पर्यन्तका सारा वैभव नरक तुल्य हुन्छ। 18-19 को अन्तर हो, 19-20 को अन्तर हो, केही फरक मान्दैनन्। ब्रह्मलोक पर्यन्त आविरिञ्च्याद अमङ्गलम, ब्रह्मलोक पर्यन्त पनि अमङ्गलै अमङ्गलले भरिएको छ। त्यस्तो सातिशया न निर्मलाः, न निर्मला, निर्मल छैनन्, सातिशय। बस ब्रह्मलोकमा पुगे पनि त्यहाँ पनि सातिशयता छ। एउटा अलि बढी भिआइपी छ, एउटा अलि सामान्य छ। त्यो सामान्य भएका व्यक्तिलाई अर्काको बढी सम्मान देखेर असन्तोष हुन्छ, त्यहाँ पनि कुण्ठा हुन्छ, कुण्ठा, मन कुणिन्छ, सब व्यथित छन्। किन चाउरिस मरिच आफ्नै रागले, राग द्वेषको त्यहाँ बोलबाला छ। त्यसो हुनाले ब्रह्मलोक पर्यन्त पनि नरक तुल्य मानिन्छ। यस्मिन् न्यस्तमतिर नयाति नरकम स्वर्गोपि यच्चिन्तने, स्वर्गादि लोक पनि जसलाई सम्झदा विघ्न हुन्छ, नरक मानिन्छ भनेको हुनाले त अहो आश्चर्यको कुरा छ। भगवानलाई देखेर भगवानको सामने गएर भनिबक्सिँदैछ उहाँले, कर्दम ऋषिले, स्वही अमङ्गलहि, आफ्ना अमङ्गल पाप कर्मद्वारा यह निरय पापच्यमानानाम, यो नरक तुल्य संसारमा पाक्नी भएका, पापच्यमानानाम भनेको पापको फल भोग्दै अत्यन्त तापत्रयको अनुभव गर्ने भएका, जल्ने भएका प्राणीहरूप्रति भूयसा धेरै कालेन समयले, धेरै समयमा देवता प्रसिदन्ति, देवताहरू प्रसन्न भइबक्सिन्छ। बहुजन्म विपक्वेन सम्यक योग समाधिना द्रष्टुम यतन्ते यतः शून्यगारस्य पदम। त्यस्ता भगवान यस्ता संसारका तुच्छ पदार्थलाई तिरस्कार गरेर यहाँ स्वयं आफ्नै कृपाले नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन यमे वैश वृणुते तेन लभ्य भनेर आफै भगवानले माने निर्हेतु कृपा गरेर यहाँ अवतार लिइबक्स्यो भनेर प्रार्थना गरिबक्सिन्छ। आज यहीँ राखौँ। अब भोलिबाट अब कर्दम ऋषिको प्रार्थनाको प्रसङ्ग आउँछ। 7:45 पनि भइसकेछ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।